जोजो लम्बा फेरि पनि स्वागत छ अर्को नयाँ क्लासमा. आजको क्लासमा अस्तिको माको कन्टिन्यू नै छ. अस्तिको पार्ट वानमा भनौँ न, त्यसमा मैले माको दुईवटा नम्बर टू नम्बरसम्म दिएको थिएँ. अब आज अर्को नम्बर मैले नम्बर चाहिँ लेखेन, जस एरो गरेँ मैले, अर्को नम्बर चाहिँ मैले आजको क्लासमा सिकाउन लागेको छु. एकपटक म भन्छु, यति सुन्नुहोस् है त. घुन नङ खता खता ख ताक दङ, घुन नङ खता खता खति नङ खता खता खति नङ खता खता घुना घे नङ दङ, घुन नङ खता खता ख घुना खति दङ ख ताक दङ. यसमा यो टाइमिङहरू चाहिँ याद गर्नुपर्छ, टाइम याद गर्नु होला, ताली बजाएर टाइम याद गर्नु होला. जुन यो यो साइनहरू छ यसमा चाहिँ हामीले ग्याप गर्नुपर्छ, एकछिन रोक्नुपर्छ यो बोलमा. एकपटक फेरि म ताली बजाएर भन्छु, घुन नङ खता खता ख ताक दङ, घुन नङ खता खता खति नङ खता खता खति नङ खता खता घुना घे नङ दङ, घुन नङ खता खता ख गुना खति ख ताक दङ. यसमा त ख ताक दङ यो है त. यहाँ ताली खाली गर्ने तर यसमा ताली मिलाउनुहोस्. अनि त्यसपछि मैले एउटा फेरि यो साइन दिएको छु, यो के होला जस्तो लाग्छ तपाईँहरूलाई? यो पार्ट चाहिँ जम्मा टू टाइम्स मात्र बजाउने. फर्स्ट सुरुमा बजाउने बेला सबै बजाउने, यहाँसम्म ताको दहसम्म बजाउने. सेकेन्ड पार्टमा सेकेन्ड पटक बजाउने बेलामा घुना खतिसम्म मात्र बजाउने. अनि त्यसपछि अर्को पार्टमा चाहिँ त्यसमा यहाँबाट चाहिँ जोइन भएर अर्को बोल बजाउनुपर्छ हामीले. यो चाहिँ याद गर्नु होला. फर्स्ट पटक पहिलो पटक बजाउने बेलामा सबै बजायो, सेकेन्ड पटक बजाउने बेलामा घुना खतिसम्म मात्रै बजाउनुहोस् है. यति कुरा याद गर्नुहोस्. म बजाएर सुनाउँछु. सुन्छ है, भोलि हेरेर बिस्तारै प्र्याक्टिस गर्नुहोस्. पछिको जोइन गर्ने बोल अर्को क्लासमा म सिकाउँछु. आजलाई यति प्र्याक्टिस गर्नु होला, बिस्तारै प्र्याक्टिस गर्नु होला, टाइमिङ मिलाएर. हस् आजलाई यति गरौँ. सुभाए जोजोलपा.